जति नाति डुब्छ नाति बजे यो आवाज गर्दै बुढाबुढी गर्दै गर्छु अन्तिम मेरो एकैचोटि हो खाना पकाऊँ कि नपकाऊँ भन्ने लास्ट फोन त्यति 6:30 बजे साँझ परिसकेको थियो धोरपातनकोले काम गर्ने छोरो खाना पकाऊँ कि नपकाऊँ भन्दा भन्दा चेयर गरेर त्यसपछि नेटवर्कले काम गर्ने दाइ नराउनु तपाईको साथमा हामी छौँ हामी सबैले बिन्ती गर्यौं तर दाइले कतै पनि मान्नु भएन 3 वर्षसम्म लुकी माया गरेर बिहे गरेको आफ्नै श्रीमतीले सम्झिनु भयो अनि मायाको चिनो 9 महिनाको छोरी दीपशिखालाई हेरेर पक्कानेर रुनु भयो हजुर अब यो बच्चा हेर्ने चित्त बुझ्छ नरुनु दाइ अब के गर्ने अब भगवानले चाहिँ अब तपाई हामीलाई नि ठग्यो ए दैव कति निष्ठुरी रहेछस् दैवतै आफैले पनि भोग्न सक्ने थिएनस् होला यो पीडा अनि हामीलाई किन दिन्छस् कुन जुनीको पाप फिराइदिएको होला सहानी नानी आमा भन्न जान्दैन बाबा भन्न जान्दैन के दोष थियो यो अबोध बच्चाको आज कहिले नमेटिने यो दाग लगाएर गइस धेरै गुहार मागेकी थिइन् होला रिमकुमारले तर त्यो गुहार कसैले सुनेन त्यही राति 17 गते राति नै बाढी आएछ त्यसपछि उले बच्चाहरू सबैजना बच्चा मेरो दुईटा अर्को 3 वर्षको छोरा छ एउटा यो 9 महिनाको भइहाल्यो अलि माथि सेभ गरेर अलि तलकोले बचाएको रहेछ त्यसले त्यो हाम्रो घरै दर्शन हो त्यसले नउठाएको भए त जनि बच्चा पनि हुने थिएन कोही पनि हुने थिएन अनि त्यसपछि उले धोका हानिसकेछ धोका हानेर 3 पटक पुज गर्ने बेलामा को हो भनेछ उले पसलदेखि भन्दा बेला म फुफु मेरो घरमा चाहिँ यति पानी आएको छ यहाँको हाम्रो पावर हाउसको हाम्रो जलविद्युतको पावर हाउसको ऊ पनि बगाइसकेको छ साङ्गो के गर्ने भनेछ अनि उले यो बच्चा अनि लगायत उसको नागरिकताहरू मेरो नागरिकता लगायत फालेछ माथि पातातिर फालेछ अनि यो बच्चाहरू फालिसकेछ माथि फालिसकेपछि ऊ साथीलाई हैन त्यसको हाम्रो चाहिँ गेबिङहरू अनि अलि ठुलठुला ढुङ्गाहरू पनि छ सेफ छ हाम्रोमा झ्यापाउन जस्तो छैन घर बादी ऊ चाहिँ अलिकति अलि जोखिममै छ त्यसलाई चाहिँ भाग भन्न सामान तान्न लाग्यो भने त्यसलाई लग्ला भनेर उले बोलाउन गएछ त्यो बच्चा छोडेर लगभग 2 मिनेट नहुँदै मेरो चाहिँ माथि फस्नै थियो मेरो घर पड्किहालेछ अथवा सिलिन्डर पट्को के पट्को थाहा भएन भन्ने यी बच्चा समातेको भने पडाङ्गै पड्किसकेपछि अब उनी बाटो रोड पहिला गाडी रोडतिर साइड लागिसकेपछि अब त्यो गाडीमा त्यो बाटोमा नाउला भन्ने सोचे होला त्यो भन्दा पनि लगभग 5 मिटर माथिबाट तानेछ हेर्नुस् तानिसकेपछि म धोरपाटन गएको अब बाढी रेडियो सुनेको धोरपाटन नगरपालिकामा चारवटा घर खोलाले बाढीले लगेछ 1 दर्जन जति मान्छे बेपत्ता भनिसकेपछि मलाई शङ्का लागेपछि म फोन लगाएको थिइनँ केही पनि लगाएको थिइनँ त्यस्तै आएँ म आउँछु भन्दा उले ब्ल्याङ्केट फाले रहेछ एउटा दुईटा फाइबर सिरप फाले रहेछ बाहिर अनि बच्चाहरू फाले रहेछ अनि नागरिकता फोटोकपीहरू त्यो नागरिकताहरूको कागजहरू फाले रहेछ देवा तैले हामी जस्तो दिन दुखी गरिबहरूलाई हदै गर्दो रहेछस् यो बदला हामी कहाँ गएर लियौं कुनै ठाउँ छैन बिचरा सानै दीपशिखा र 3 वर्षका सचिनले के गल्ती गरेको थियो र न्यानो आमाको काग छुटाएर ल्याइस् दैव त कति निष्ठुरी रहेछस् आमाको आत्माले कति सरापेको होला कति सम्झेकी थिइन् होला अन्तिम घडीमा यी दुधी बालिकालाई जति नाति डुब्छ उठिरहेको मन लाग्दैन नाति बजे यो आवाज गर्दै बुढाबुढी गर्दै गर्छु कति जतिको क्षति भयो तपाईको त्यहाँ सबै मेरो त टोटली सामानदेखि लगायत क्षतिकै कुरा गर्ने हो भने त 12-14 लाखको सामानै मात्र परेछ केही छैन अहिले घरको कपडा यो सब यही सालाको लगाएको छु यिनी सबै अरूले दिएका अनि एउटा चेतेको भेस्ता र एउटा चेतेको जिन्सको पैन्ट त्यो लगाएर गएको थिएँ यिनी सबै अरूले दिएको कपडा बच्चालाई अस्ति बुर्ती रङबाट ल्याइदिएको कोही अस्ति यहाँ
यो बागलुङतिरबाट हाम्रो दिदीबहिनीले ल्याइदिनु भएको रहेछ। यता श्रीमान कहाँ चिच्याउने कुनै ठाउँ छैन। यता हेर्छन् बगर छ, उता हेर्छन् बगर। 3 वर्षसम्म प्रेम गरेर सँगै मर्ने सँगै बाँच्ने कसम खाएका ध्रुव आज गुहार पढ्ने सुन्नु पाएनन्। आज श्रीमतीलाई सम्झिएका छन् अनि पक्का नछोडेर रोएका छन्। बे चाहिँ यस्तो भएको थियो सर। पहिला म विदेशतिर थिएँ। विदेशतिर बसेपछि पछाडि म 66 सालमा काठमाडौँ छिरेको। त्यसपछि म काठमाडौँतिर धेरै बसेँ। काठमाडौँबाट बसिसकेपछि म यहाँ गाउँघरमा आएँ। गाउँघरमा आइसकेपछि हाम्रो लभ म्यारेज भएको थियो। कति वर्ष लभ गरेर? 3 वर्ष जति हाम्रो लभ म्यारेज चल्यो। 3 वर्ष पछिको लभ सफलतापछि तपाईँले बिहे गर्नुभएको। आज त्यो हिजोको दिन सम्झिँदा झनै पीडा हुन्छ। हजुर अब के गर्ने सम्झिनै सकिन्न, सोच्न सकिन्न। अब बच्चा जति रुन्छ उति रुनु परेछ आफूलाई। मान्छे देख्दा हाँसिन्छ तर के गर्ने मनले। नमस्कार, म दीपक नेपाली। आज हामी कार्यक्रम सङ्घर्षको कथा बनाउनको लागि बागलुङ जिल्लाको ढुरपाटन नगरपालिकामा आएका छौँ। ध्रुव कार्ती मगर 31 वर्षका छन्। अहिले श्रीमती 26 वर्षीय रिमकुमारीको बाढीले बगाएर ज्यान गएपछि 9 महिनाको दीपशिखा र 3 वर्षका सचिन मात्रै छन्। हामीले धेरै सम्झायौँ, मनै सम्हाल्न सक्नु भएन ध्रुवले। अब के गर्नु सर, त्यस्तो भइसकेपछि अब घर अब किरेदार संस्कार गरेर हाम्रो झाँक्री बसाल्ने सिस्टम छ। अब बच्चा यहाँ छ, अब घरै जाने मन लागेन। अब यहीँ माइततिर आएको यहीँ बस्छु। अब तलहरू झर्दा पनि यहीँ रात पऱ्यो नि। अब घरमा जाने मन लागेन, कता जाने। बिजोग भयो। बिजोग त सबैलाई परेको छ तर मलाई जस्तो बिजोग झन् ठुलो बिजोग तपाईँलाई भयो। हजुर पढ्नु त सबै अब कि सबैजना एकैचोटि पढ्दैको भए अब म पनि पढेको भए के हुन्थिनँ होला। सबैजनालाई पढ्नु त सबैजनालाई परेछ तर मलाई जस्तो कसैलाई बडीघाट मिडिया हाउसद्वारा हामीले यो पीडामा मलमपट्टी लगाउने कोसिस मात्रै गरेका छौँ। बच्चाको लागि केही रकम दिएका छौँ र बच्चाको भविष्यको लागि केही रकम बचत गर्ने भनेर फर्किएका छौँ। तपाईँले पनि 9 महिनाको दीपशिखा र 3 वर्षका सचिन कार्ती मगरको भविष्यको लागि केही सहयोग गरिदिनु होला। खाँदिनँ, बच्चाले दुध खाँदिनँ। माइजूको दुधमा त्यही लाम्टामा लाने अनि ऊ अलि निरा नलाग्यो भने ती निपल गरिरहेछ। त्यसो गरेर भुलाएको मात्र छ होइन। सानो छ। हजुर उसलाई कसरी भुलाउनुहुन्छ? अब सधैँ अब आमाको बस्ने बानी लाग्यो। अब त्यो त कोही बेला अब केही खेल्ने कुराहरू दिएर, कोही बेला चाहिँ के हाम्रो कुकुरले दिएको खैनी दिएर त्यही लाम्टामा अब लगाइदिएर अनि ऊ जब निरायो भने अब यो खाँदिनँ यस्तै डाइरेक्ट दिँदा ऊ निरान लाग्यो भने त्यो लाम्टा खाँदा थाक्यो भने केही निपल लगाइदिन्छौँ। त्यो निपल खान्छ। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा। यस्तो भयो सर, म 17 गते 2 बजे म गोदतिर है मामा माइजूको गोदतिर गएको थिएँ। साढे 2 बजे हिँडेको म घरदेखि। त्यही राति 17 गते राति नै बाढी आएछ। त्यसपछि उसले बच्चाहरू सबैजना बच्चा मेरो 2टा अर्को 3 वर्षको छोरा छ, एउटा यो 9 महिनाको भइहाल्यो। अलि माथि सेभ गरेर अलि तलकोले बचाएको रहेछ। त्यसले त्यो हाम्रो घर दर्शन हो, त्यसले नउठाएको भए त झन् बच्चा पनि हुने थिएन, कोही पनि हुन्थेन। अनि त्यसपछि उसले धोका हानिसकेछ। धोका हानेर 3 पटक पुज गर्ने बेलामा को हो भनेछ उसले पसलदेखि भन्दा बेला म फुपू मेरो घरमा चाहिँ यति पानी आएको छ, यहाँको हाम्रो पावर हाउसको हाम्रो यो जलविद्युतको पावर हाउसको ऊ पनि बगाइसकेको छ साङ्गो, के गर्ने भनेछ। अनि उसले यो बच्चा अनि लगायत उसको नागरिकताहरू मेरो नागरिकता लगायत फालेछ, माथि पातातिर फालेछ। अनि यो बच्चाहरू फालिसकेछ। माथि फालिसकेपछि
ऊ साथीलाई होइन त्यसको हाम्रो चाहिँ गेबिङहरू अनि अलि ठुल्ठुला ढुङ्गाहरू पनि छ, सेफ छ हाम्रोमा, झ्यापाउने जस्तो छैन घर बादी। ऊ चाहिँ अलिकति अलि जोखिममै छ, त्यसलाई चाहिँ भाग भन्न सामान तान्न लाग्यो भने त्यसलाई लग्ला भनेर उसले बोलान गएछ। त्यो बच्चा छोडेर लगभग 2 मिनट नहुँदै मेरो चाहिँ माथि फस्नै थियो मेरो घर पड्किहालेछ, अथवा सिलिन्डर पट्को के पट्को थाहा भएन भन्ने यी बच्चा समातेको भने पडाङ्गै पड्किन्छ। पड्किसकेपछि अब उनी बाटो रोड पहिला गाडी रोडतिर साइड लागेछन्, लागिसकेपछि अब त्यो गाडीमा त्यो बाटोमा नाउला भन्ने सोचे होला। त्यो भन्दा पनि लगभग 5 मिटर माथिबाट तानेछ हेर्नुहोस्। तानिसकेपछि म धुरपाटन गएको, अब बाढी रेडियो सुनेको धुरपाटन नगरपालिकामा चारवटा घर खोलाले बाढीले लगेछ, 1 दर्जन जति मान्छे बेपत्ता भनिसकेपछि मलाई शङ्का लाग्यो। शङ्का लागेपछि म फोन लगाएको थिइनँ, केही पनि लगाएको थिइनँ। त्यस्तै आएँ, म आउँछु भन्दा उसले ब्ल्याङ्केट फाले रहेछ, एउटा 2टा फाइबर सिरक फाले रहेछ बाहिर, अनि बच्चाहरू फाले रहेछ, अनि नागरिकता फोटोकपीहरू त्यो नागरिकताहरूको कागजहरू फाले रहेछ। फालिसकेपछि मेरो अरूलाई सोधेँ, सबैजनालाई सोधेँ, तेरो बुद्धि यहीँ बच्चासँग यता गयो होला, गाउँतिर भाग्यो होला भन्ने कुरा गरेँ। गर्दा बेला पछाडि एकजना आयो, यो डुवालतिरको कटाको, के गरेछौ बाबु भन्यो। अनि म यहीँ कपडाहरू फाले रहेछ त्यही हेरिरहेको छु, घर कहाँ भन्ने थाहा छैन भन्ने क्रममा उसले मेरो छोरी पर्यो, तिम्रो बुढी पनि परेछ होइन भनेर ऊ रोइदिएपछि मलाई अचानक ऊ भयो, हार्ट एट्याक हुँला जस्तो एउटा माथि कस्तो कालो चक्कर लाग्यो है। त्यसपछि एउटा हाम्रो अङ्कल हुनुहुन्थ्यो सुमित भन्ने, उहाँ अङ्कलले मलाई च्यापछि समाएर सेभ गर्नुभयो। त्यस पछाडि लास अरे भन्ने कुरा सुन्ने, बुर्तिबाङ 4-5 फालेछ अरे भन्ने, म यो खोला खोज्दै गएँ। अनि तल गएर फर्केर यो यहाँसम्म आएँ, यहाँ भेटिन्छ कि यहाँ गाएर छ कि भनेर खोला खोज्न थालेँ। खोजेर फर्केर जाने क्रममा त्यो कपडाहरू पनि केले लगेछ, केही पनि छैन। नानीको एउटा नानीलाई एउटा मात्र छ, बच्चाहरू पुरा तेल लगाएर नाङ्गै सुतारेछ, बच्चाहरू सबै नाङ्गै आउँछ र बच्चाहरूले अब कसै गाउँका मान्छेले कहिले यहाँ हुने दिएको छ, कहिले के दिएको छ, यहाँ दिएको छ। त्यस्तै गरेर बच्चाहरू चाहिँ यहाँ मेरो सालीकेटीहरू साना 2जना थिए, उनीहरूले गएर लिएछ बच्चालाई। लिइसकेपछि म फेरि तल गएर यसो नेट मोबाइल नै मागेर हेरेको, नेटमा पुरा पुलिसहरूले डोरीहरू तानेर उ गरेको, डोरीहरू तानेको, डोरीबाट तानेको। मैले ठ्याक्कै त्योभन्दा गोरो मान्छे कोही नै थिएन यहाँ वरपर। अनि त्यो गोरो देखिसकेपछि मैले यस्तो खुट्टाबाट अनि मन्तोमा एकदम खोलाको बिचमा फाले रहेछ उमा ग्वाली चोरमा। अनि तानेको देखिसकेपछि मैले यसो नेट खोलेर हेर्दा बित्तिकै नेटमा चिने, यो मेरो बुढी हुनुपर्छ, योभन्दा गोरो कोही पनि छैन, मोटो पनि उस्तै छ, यही नै हो भनेको। जान्छु भन्दा यहाँ चेड्दै छ, अनि यहाँ चेडेछ, फोटोमा हेरेको यही नै हुनुपर्छ भनेर गएको, यहाँको छाला यता आएको रहेछ। अनि त्यसपछि एउटा मेरो भरै त्यही दर्शनले उसको छोरी र बुढी गुबेकोले के भन्यो भने यो होइन कि के हो उता भन्ने कुरा गरेँ। गइसकेपछि मैले होइन ऊ नै हो, मैले त खुट्टैबाट चिनिसकेँ, तेरो फुपू भन्दा गोरो त कोही नै छैन भन्ने कुरा गर्ने बेलामा उसले फेरि फेस तानेर यस्तो हेर्दा बेला उही नै रहेछ। अनि भइसकेपछि उसलाई हामी तलै बुर्तिबाङ 23 दिन निकाल्ने दिएन, पुलिसले ढिलो हुन्छ उता यता भन्ने कुरा गर। त्यस पछाडि पछिल्लो दिन 18 गतेको दिन हामीले दाह संस्कार गर्यो। त्यसपछि आएर उनीको कृषिले उता यता गर्यो। अनि बच्चाहरू अब के गरौँ त भन्ने कुरा भयो। अब भन्ने कुरामा अब माइजूले भन्नुभयो उसलाई मैले छोड्दिनँ भन्ने कुरा गर्नुभयो। अब मम्मीले नि के हेर्ने, अब छोरापुरी म पनि एउटै हो। अनि फेरि त्यो नाति चाहिँलाई फेरि मम्मीले लगेर धोरपाटन जानुभयो। अनि धोरपाटन गइसकेपछि अब उसलाई चाहिँ उही धोरपाटन उसको फुपू पनि छ एउटा उतैतिर छ, यो बच्चा चाहिँ यहीँ अब सबै अब आमा बानी जे भए पनि हुनुहुन्छ। कोही साथीहरूले इलेक्ट्रोजनहरू तलको हाम्रो लाफादाई श्री कृष्ण भण्डारी दाईहरूले सबैजनाले मसँग नि पैसाहरू पनि थिएन त, अलिअलि सहयोग गरे उनीहरूले नि। अनि त्यो उसले के अरे लाफा दाईले दिनुभयो 10,000, कृष्ण भण्डारी दाईले दिनुभयो 5,000। अनि तल एलिना फेन्सी पसलको मेरो भेनाजु पर्नुहुन्छ उहाँको बुढीले दिनुभयो 5,000। त्यस्तै गएर लासा जलाइयो। त्यसपछि आइसक्यो। अब पीडा त भलाएर पीडा त सबैलाई पीडा त छ, तर मलाई जस्तो पीडा कसैलाई भएन। अच्छा, बच्चाहरू हेरेर चाहिँ आफ्नो चित्त बुझाउनु भएको छ होइन? अब बच्चाहरू त हेरिन्छ, के गर्ने।
कसरी हुर्काउनुहुन्छ अब बच्चा सानो रहेछ उसलाई चाहिँ अब उसले चाहिँ आफ्नो आमा पनि राम्रोसँग चिन्न पाएन अब त तपाईँले त्यही बच्चालाई हेरेर नै तपाईँले आफ्नो चित्त बुझाउनु भएको छ सक्नु भएको छ हजुर अब यो बच्चा हेर्ने चित्त बुझाउँछ नरुनु दाइ अब के गर्ने अब भगवान्ले चाहिँ अब तपाईँ हामीलाई नै ठग्यो तपाईँले चाहिँ श्रीमतीसँग अन्तिम कुरा के भएको थियो अन्तिम कुरा आज बेलुका झर्नुहुन्छ कि झर्नुहुन्न खाना पकाउँछु भन्ने कुरा भएको थियो त्यसपछि म झर्दैन भन्ने कुरा भयो म झर्दैन भनेपछि फेरि एकजना मेरो साथी थियो सङ्घर्ष उसले मेरो साथी भन्दा नि मेरो साला पर्छ उसलाई चाहिँ यहाँ माथि झर्ने बेलामा तेरो पुसाइ आयो कि होइन खाना पकाने कि भेना आयो कि होइन खाना पकाने कि नपकाने भन्ने कुरा गर्ने बेलामा मलाई के भन्यो भने उसले के भन्छ भेनाले चाहिँ गोतिर जानुभयो म चाहिँ च्याउ भेटेर रातो च्याउ भेटेको थिएँ च्याउ भेटिसकेपछि म झरेँ भन्ने कुरा गरेको अन्तिम मेरो एकैचोटि हो खाना पकाऊँ कि नपकाऊँ भन्ने लास्ट फोन त्यति 6:30 बजे साँझ परिसकेको थियो धोरपातनकोले काम गर्ने छोरो खाना पकाऊँ कि नपकाऊँ भन्दा चेयर गरेर त्यसपछि नेटवर्कले काम गर्ने त्यो तपाईँको अन्तिम कुरा भयो है अन्तिम कुरा कस्तो दुःख लाग्दो घटना अब सबैले अब तपाईँको मात्र होइन धेरैको त्यस्तो घटना भएको छ अब अरूको हेरेर पनि चित्त बुझाउने ठाउँ छ होइन अब चित्त बुझाउनु लगायतै अब मेरो घरमा मात्र भए त हुन्थ्यो भन्ने अब फेरि मेरो दिदीको श्रीमानको झन् अहिले लास भेट्दै छैन दिदीबाजुरको अब भान्जी छ 7 वर्षको भान्जा छ 3 वर्षको छ अब उसको झन् अहिलेसम्म खोज तलासी गरिरहेको छ अब लास भेट्दै छैन अहिलेसम्म तपाईँको श्रीमती त एकदम महान हुनुहुन्छ यति धेरै ठुलो महान आमा हुनुहुन्छ कि आफ्ना छोराहरूलाई बचाएर छोरीलाई बचाएर होइन अनि आफ्नो आमाले गर्ने धर्म र आफ्नो कर्तव्य निभाएर अब चाहिँ उहाँ बित्नु भएको छ यति सासाना बच्चाहरूलाई उहाँले ठाउँ देखाउनु भयो अब तपाईँहरू हुनुहुन्छ होइन अब बाँकी जिन्दगी चाहिँ अब तपाईँले पक्कै पनि अब छोराछोरीको भविष्य उज्जवल गरिदिनु हुनेछ अब के गर्नु सर त्यस्तो भइसकेपछि अब घर अब किरेदार संस्कार गरेर हाम्रो झाँक्री बसाल्ने सिस्टम छ अब बच्चा यहाँ छ अब घरै जाने मन लाग्दैन अब यहीँ माइततिर आएको यहीँ बस्छु अब तलहरू झर्दा पनि यहीँ रात पनि अब घरमा जाने मन लाग्दैन कता जाने बिजोग त सबैलाई परेको छ तर मलाई जस्तो झन् ठुलो बिजोग तपाईँलाई भयो हजुर पढ्नु त सबै अब कि सबैजना एकैचोटि पढ्दैको भए अब म पनि पढेको भए के हुन्थिनँ होला सबैजनालाई पढ्नु त सबैजनालाई परेको छ तर मलाई जस्तो कसैले नरुनु दाइ नरुनु के गर्ने अब दुःख थाहा छ बुझेका छौँ र पनि त अब मन बुझाउने ठाउँ रहेन होइन अब छोराछोरी छन् छोराछोरीको मुखेर भए पनि तपाईँले चित्त बुझाउनुहोस् अब छोराले देखाएर रहेछ बिजुली बोलेको पहिले त पावर हाउस लगेको थिएन बिजुली लगभग 40-45 मिटर परबाट लगेछ छोराले देखाएर रहेछ मम्मीले त खोलामा गयो बाबा आउँछ मम्मी चाहिँ कहिले फर्केर आन्न भन्छ अब कपाल भिजाइदेऊ काट्देऊ भन्छ त्यस्तो बच्चाले ए सबै बुझ्ने भइसकेको छ बल्ल 3 वर्षको छ मुख चाहिँ अलिअलि लाग्छ त्यति राम्रो लागेन म पहिला योभन्दा पहिला म सधैँ काठमाडौँतिर नै बस्ने काठमाडौँबाट अस्ति मङ्सिरको 10 गते आएको यो बच्चाको लागि घरमा जानुपर्छ भन्ने कुरा गरेर आइसकेपछि अब लकडाउन लाग्यो फर्किने क्रममा त्यसपछि यहाँ बसेको अब नहुने घटनाहरू भयो अनि यो सानो नानीलाई दुध त खान खोज्छ होला खाँदिनँ बच्चाले दुध खाँदिनँ माइजूको दुधमा त्यही लाम्टामा लाने अनि ऊ अलि निरान लाग्यो भने ती निप्पल गरिरहेछ त्यसो गरी भुलाएको मात्र छ होइन खोज्छ होला सानो छ हजुर उसलाई कसरी भुलाउनुहुन्छ अब सधैँ अब आमाको बस्ने बानी लाग्यो अब त्यो त कोही बेला अब केही खेल्ने कुराहरू दिएर कोही बेला चाहिँ के हाम्रो दिएर त्यही लाम्टामा अब लगाइदिएर अनि ऊ जब निरायो भने अब यो खाँदिनँ यस्तै डाइरेक्ट दिँदा ऊ निरान लाग्यो भने त्यो लाम्टा खाँदा थाक्यो भने केही निप्पल लगाइदिन्छौँ त्यो निप्पल अहिले चाहिँ के दुध खुवाउनु भएको छ अहिले गाईको दुध खुवाउँछौँ अनि तलबाट यो ल्याक्टोजनहरू ल्याइदिएछौँ त्यो ल्याक्टोजनहरू युज गरिरहेछ अनि आमा तपाईँले लिएर आउनु भएको बच्चालाई
अनि आमासँग छोरीको अन्तिम कुरा के भएको थियो, कहिले भएको थियो? म त 4-5 दिन अगाडि गएको थिएँ। कुरा के भएको थियो तपाईँको? केही कुरा अब बाथरुम लतौला आमा राम्रोसित गिर गए भन्छु के छिटो गोदबाट छिटै झरे आमा भोलि झर्छौ कि कहिले झर्छौ झऱ्यो भने धौरतिर जाम्ला छिटो झरे गोदबाट छिटो झरे आमा भन्छु के सिक्ति हो। तपाईँको कति छोराछोरी हुनुहुन्छ? सादा नै थिए। तपाईँको त्यो छोरी को हुनुहुन्थ्यो? जेठी छोरी हुनुहुन्थ्यो। तल उसमा चाहिँ के गरेर बस्नुहुन्थ्यो तपाईँहरू? हामी पहिला डिलर थियो, मेरो पहिला डिलर थियो। त्यो डिलर छोडिसके म काठमाडौँ बसिसकेपछि के को डिलर थियो? उसको रक्सको डिलर थियो, गोरमहरूको डिलर थियो। अनि त्यसपछि त्यो गरिसकेपछि पछाडि उता हामी काठमाडौँ गइसकेपछि त्यो कामहरू पनि छोड्दै गयो। अब बच्चाहरू पढ्ने बेला भयो, अब बच्चाहरूलाई स्कुल हाल्नुपर्छ। अब यहाँ गाउँघरको पढाइ राम्रो हुन्न। अब अब आज भोलिको जमाना कम्प्युटर जमाना आएको छ। अब उतै बच्चा पढाउने, उतै अलिअलि जब गर्ने भन्ने कुरा थियो। अनि त्यसपछि अब तपाईँको श्रीमती चाहिँ अब छोराछोरीको राम्रो भविष्य चाहिँ बुनिरहने होइन, अब राम्रो गर्छु, अब भविष्य राम्रो बनाउनुपर्छ, श्रीमान श्रीमती राम्रो हुनुपर्छ, छोराछोरीको पनि राम्रो भविष्य हुनुपर्छ भनेर एकदम मेहनती गरिरहनु भएको रहेछ उहाँले होइन। के थियो उहाँको उद्देश्य चाहिँ? के भन्नुहुन्थ्यो? उहाँको चाहना के थियो, उद्देश्य के थियो? उसको चाहिँ यस्तो थियो, अब बच्चाहरू उता पढ्ने, मेरो यो लकडाउन लागेर म पोर्चुगलतिर जाने भन्ने मेरो कागज मेरो भिजाहरू सब गइरहेको थियो। लकडाउन लागेपछि मेरो काम भएन। ऊ चाहिँ बच्चा पढाउने, उहीँ बच्चा पढाउने, यहाँ यताउता गर्छु, जान रक्सी गरेर भानी यताउता गर्ने, यसो सानो जस्तो के अरे तनेला हालेर यसो समतर खिर्ती गर्ने, त्यस्तो गरेर म बच्चा पढाउने उ गर्छु, तिमी चाहिँ बाहिर जाऊ भनेर आएर अस्ति त्यो नाता पर्वानहरू तिनीहरू गराएको त्यही उमा कति मङ्सिरको 11-12 गते बनाएको। ऊ चाहिँ अलिक पहिला आयो, म मङ्सिरको काठमाडौँबाट 10 गते हिँडेको, मेरो 12 गते आइपुगेको थिएँ, 13 गते कागजपत्रमा। अनि आमा कसरी पाल्नुहुन्छ बच्चालाई चाहिँ? कसरी पाल्ने अब रोउने कसरी भुलाउनुहुन्छ? भुलाउन त धेरै गाह्रो हुन्छ नि आमा, कसरी भुल्छ बच्चाहरू? कसरी भुलाउने मेरो लामतम लगाइदिन्छु। तपाईँको चुसी जस्तो गर्छ? निप्पलमा लगाइदिन्छु, निप्पल मात्रै खेल्दा के खान्न, आटा आफू निनायो भने निप्पल खान्छ, निप्पलमा लगाइदिन्छु। नरुनु आमा, अब के गर्ने? अब नातिनाहरू छन्, उनीहरूलाई हेरेर चित्त बुझाउनुहोस्। भाग्य त्यस्तै रहेछ, भाग्यमा जे छ त्यही हुँदो रहेछ आमा है। अब तपाईँ हामी धेरै रोएर पनि फर्केर आउनुहुँदो रहेछ। तपाईँ धेरै रुनु भएको छ, पहिला आउँदा रुनु भएको थियो, अब तपाईँ अब धेरै रुनु भएको छ आमा है। अब सम्झाउने प्रयास गर्नुहोस्, सम्झिने प्रयास गर्नुहोस् आमा, के गर्ने? अब नातिनाहरू छन्, कतैबाट राहत केही पाउनु भयो? हजुर, कतैबाट केही राहत पाउनु भएको छ? हजुर, राहत दिइरहेछ। के भन्छन् राहत दिनेहरूले? घर बनाइदिन्छु भन्छन्। खै त्यो त म त त्यस्तो कुरा त गरेको छैन। कता सुन्छु अरूको मुखबाट घर बनाइदिने अरे, कता पैसा दिने अरे भन्ने कुरा गर्थ्यो। के हो त्यो त अब हामीलाई पनि थाहा छैन। तपाईँको घर चाहिँ तलै बाटोमै थियो? बाटोमै थियो, मेरो घर बाटोमै थियो घर चाहिँ। अनि कस्तो थियो? कच्ची थियो कि पक्की थियो कि के थियो? पक्की बनाउने प्लान यसपालि हो हाम्रो, कच्ची नै थियो। कच्ची भन्नाले 2 तलाको राम्रै थियो, राम्रै खालको थियो। कति जतिको क्षति भयो तपाईँको त्यहाँ सबै? मेरो त टोटली सामानदेखि लगायत क्षतिकै कुरा गर्ने हो भने त 12-14 लाखको सामानै मात्र परेछ। केही छैन अहिले। घरको कपडा यो सब यही सालाको लगाएको छु। यिनी सबै अरूले दिएका नि, एउटा चेतेको भेस्ता र एउटा चेतेको जिन्सको पैन्ट ठुटी लगाएर गएको थिएँ। यिनी सबै अरूले दिएको कपडा। बच्चाहरूलाई अस्ति बुटीबाङ ल्याइदिएको, कोही अस्ति यहाँ यो बागलुङतिरबाट हाम्रो बहिनीले ल्याइदिनु भएको रहेछ। सबै दुःख गरेर कमाएको जोडेको सबै खाली गरिदियो है? सबै उसले चाहिँ उसले चाहिँ उसको उनी सपना नै हामी चाहिँ
अलि एकदम गर्ने तर यस्तो गर्नु हुँदैन भन्ने भाडा कुराहरू किन्दा पनि सस्तो खालको नकिन्ने राम्रै खालको किन्ने राम्रै युज गर्ने एउटा गर्ने भन्ने सबै उसको कुरा नै त्यही जे युज गरे पनि राम्रो खालको गर्ने एउटा गर्ने पुरानो होस् चेतुस तर त्यहीलाई धोएर तालेर ओर्ने राम्रो खालको गर्ने भन्ने सोच्थ्यो उनको बिहे चाहिँ कसरी गर्नुभयो तपाईँले बिहे चाहिँ यस्तो भएको थियो सर पहिला म विदेशतिर थिएँ विदेशतिर बसेपछि पछाडि म 66 सालमा काठमाडौँ छिरेको त्यसपछि म काठमाडौँतिर धेरै बसेँ काठमाडौँ बसिसकेपछि म यहाँ गाउँघरमा आएँ गाउँघरमा आइसकेपछि हाम्रो लभ म्यारेज भएको थियो कति वर्ष लभ गरेर 3 वर्ष जति हाम्रो लभ म्यारेज चल्यो 3 वर्ष पछिको लभ सफलतापछि तपाईँले बिहे गर्नुभएको आज त्यो हिजोको दिन सम्झिँदा झनै पीडा हुन्छ हजुर अब के गर्ने सम्झिनै सकिन्न सोच्नै सकिन्न अब बच्चा जति रुन्छ उति रुनु परेछ आफूलाई मान्छे देख्दा हाँसिन्छ तर के गर्ने मनले मान्दैन सहारा विहीनहरूको व्यथा यो हो कार्यक्रम सङ्घर्षको कथा।